भगवद गीता को दोस्रो अध्याय को यो हामी जुन चर्चा गरिरहेका छौं। प्रथम अध्याय विषाद योग र दोस्रो अध्याय सांख्य योग। सांख्य योग आत्मविद्यालाई भनिन्छ। सांख्य योग आत्माको वास्तविक जुन विद्या हो। सांख्यका दुईटा अर्थ हुन्छन्। एउटा सांख्य माने गिन्ती, संख्या पूर्वकको विद्या, गिन्तीको। अब संख्या यहाँ केलाई भनिन्छ भन्दाखेरि हाम्रो जुन जीवन हो यो जीवनमा 25 प्रकारका प्रकृतिहरू हुन्छन्। यी प्रकृतिको अगाडि गएर हामी पूर्ण व्याख्या गर्नेछौँ। तर सांख्य शब्दको एउटा अर्थ हुन्छ, सांख्य एउटा छुट्टै शास्त्र पनि हो। सम्यक आख्यानको नाम हो सांख्य। त्यसकारणले यो जुन दोस्रो अध्याय छ यसमा भगवान श्री कृष्णले शरीरको विषयमा, आत्माको विषयमा र दुईटालाई अलग अलग बनाएर, शरीर अलग कुरो हो, आत्मा अलग कुरो हो। आजको श्लोकमा सायद हामी पुग्छौं कि पुग्दैनौं कि शरीर आत्माको वस्त्र हो। जसरी शरीरको कपडा हुन्छ हैन, जसरी हजुरहरू जान्नुहुन्छ अब गर्मीको, शीतलको, चिसो भएको बेलामा हामी धेरै कपडा लाउँदछौँ। स्वेटर लाउँदछौँ, ज्याकेट लाउँदछौँ, धेरै कपडा लाउँदछौँ। अब गुजरातमा बहुत गर्मी छ, भयंकर गर्मी छ। त्यसकारणले सबै कपडा फ्याँकेर एउटा मात्रै कपडा लाउनु पर्दछ। जसरी शरीरको लागि यो कपडा वस्त्र हो, त्यसरी नै आत्माको लागि शरीर कपडा हो, जसको व्याख्या भगवान आज या भोलिको श्लोकमा हामी भगवानले गर्नुभएको व्याख्या सुन्नेछौँ। र सांख्य शब्द अत्यन्त सुमधुर आख्यान जुन भगवानले अर्जुनलाई उपदेश दिनुभएको छ त्यसको नाम हो सांख्य। हिजो हामीले 13 श्लोक पूरा गरेर 14वां श्लोकमा, श्लोक नम्बर 14, यो 14 श्लोक आज फेरि एकपल्ट उच्चारण गर्छौं। हजुरहरू सबै भगवद गीताको पुस्तक लिएर बस्नुभएको होला। भगवद गीताको अध्याय नम्बर 2, च्याप्टर नम्बर 2 अनि श्लोक नम्बर 14, 14 श्लोक निकाल्नुहोस् र म जसरी उच्चारण गर्दछु हजुरहरूले उच्चारण गर्नुहोस्। यदि हजुरहरूको पासमा मैले गरेको अनुवाद यानी अक्षरातीत अर्थबोधिनी टीका नाम गरेको यदि हिन्दीको ग्रन्थ छ भने यो हो 43वां पेजमा यो छ, सुन्नुहोस्। मात्रा स्पर्शास्तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमापायिनो नित्यास् तास्तितिक्षस्व भारत। बहुत सुन्दर। फेरि एकपल्ट यो अलिकति अप्ठ्यारो जस्तो लाग्दछ, त्यसकारण यसलाई अलिक राम्ररी स्पर्श गरौँ हामी। पहिले सन्धि विच्छेद। मात्रा स्पर्शः तु कौन्तेय शीतोष्ण सुख दुःखदाः आगमापायिनः अनित्याः तान् तितिक्षस्व भारत। भगवान श्री कृष्णले अर्जुनलाई दुईटा सम्बोधनद्वारा सम्बोधन गर्नुभएको छ। सम्बोधनका दुईटा शब्दहरू छन्। पहिलो शब्द हो कौन्तेय। मात्रा स्पर्शः तु कौन्तेय। कौन्तेय यानी हे कुन्ती पुत्र अर्जुन, शीतोष्ण सुख दुःखदा, शीत र उष्ण, चिसो र गर्मी आदि गरिएका जुन द्वन्दात्मक दुःखहरू, जुडवा दुःखहरू, जसरी चिसो तातो, दिन रात, सर्दी गर्मी, सुख दुःख, संयोग वियोग,
इत्यादि जति पनि यी द्वन्दात्मक शब्दहरू छन्, दुईटा जोड भएका शब्दहरू छन्। शीतोष्ण दुःख सुख दुःखदा, चिसो तातो र सुख दुःख आदि दिनेवाला, प्रदान गर्ने, दा माने दिनेवाला। मात्रा स्पर्शा हो, यो शब्द अलिकति बुझौँ है। मात्रा स्पर्शा भनेको के हो? मात्रा भनेको मात्र, जस्तो हामी नेपालीमा भन्दा यसको यति मात्रा छ, एउटा प्रमाणको लागि हामी मात्रा शब्दको प्रयोग गर्दछौँ। या मात्रा शब्दको अर्थ के हो भने इन्द्रियहरूको मात्रा। यो तल अनुवादमा पनि मैले लेखिदिएको छु। जसबाट ज्ञान प्राप्त हुन्छ ती इन्द्रिय र अन्तःकरणको नामलाई मात्रा भनिन्छ। मूल शब्द मात्राको अर्थ हो नाप्नु। ओके, अब जुन संसारमा जति पनि सुख दुःख आदि द्वन्दात्मक चिजहरू छन्, ती कसरी प्राप्त हुन्छन् भन्दा हाम्रा शरीरमा 14 वटा कुराहरू छन्, ध्यान राख्नु होला। 14 वटा, 10 वटा इन्द्रियहरू छन् र 4 वटा अन्तःकरणहरू छन्। इन्द्रिय भनेको बाहिरको काम गर्नलाई बाह्यकरण इन्द्रिय भनिन्छ, भित्रको काम गर्नलाई अन्तःकरण भनिन्छ। बाहिरका काम गर्ने यी 10 वटा छन्, 10 वटालाई पनि आधा आधा बनाउनुहोस्। आधाको नाम हो कर्मेन्द्रिय र आधाको नाम हो ज्ञानेन्द्रिय। धेरैजना हजुरहरूलाई त यो विषयमा धेरै ज्ञान होला, तर जुन फेसबुकमा जोडिनु भएका धेरैजना सज्जनहरू, दिदीबहिनीहरू हुनुहुन्छ अथवा दाजुभाइहरू, अलिकति यी पारिभाषिक शब्दहरूलाई बुझ्नु होला। हामी इन्द्रिय त भन्छौँ, तर इन्द्रिय भन्नाले के छ भन्दा 5 वटा बाहिरको कुरो छ, 5 वटा बाहिरको कुरो छ, 5 वटा भित्रको कुरो छ। जस्तो 5 वटा बाहिरको मतलब के हो भन्दाखेरि, जस्तो 5 वटा इन्द्रिय मतलब वाक, पानी, पाद, उपस्थ, पायु, यो 5 वटा ज्ञानेन्द्रियहरू छन्। पाद, पानी, उपस्थ, पायु। अब हेर्नुहोस्, वाक भनेको मुख, यो कर्मेन्द्रियमा आउँछ। वाक भनेको मुख, पानी भनेको हात, पाद भनेको गोडा। म खुट्टा शब्दको प्रयोग यस कारणले गर्दिनँ, खुट्टा शब्दको प्रयोग निम्न कोटि शब्दमा गरिन्छ। गोडा, चरण, गोडा। पाद, उपस्थ, पायु भनेको मल विसर्जन गर्ने इन्द्रिय र मूत्र विसर्जन गर्ने इन्द्रिय। 5 वटा कुरा भए। अलिकति शब्द अप्ठ्यारा छन्, तर बुझ्नु त पर्यो नि त। त्यसले गर्दा म हजुरहरूलाई बडा झिझक मानिकन कुरो गर्दैछु। मुख, हात, गोडा, मूत्र विसर्जनको इन्द्रिय र मल विसर्जनको इन्द्रिय, यी 5 वटा, यिनीहरूलाई कर्मेन्द्रिय भनिन्छ। यी काम गर्ने इन्द्रियहरू, यिनीहरूले काम गर्छन्, वर्क गर्छन् यिनीहरूले है। अब अर्का छन् ज्ञानेन्द्रिय 5 वटा। 5 वटा ज्ञानेन्द्रिय कुन हुन् भन्दा जसले ज्ञान इन्द्रिय, जसले चाल पाउँछन्। जस्तो हातले काम गर्दछ, तर हातले चाल पाउँदैन, चाल यो छालाले पाउँदछ। मुखले बोल्दछ, तर के कुरो बोलिन्छ, के खाइएको छ भने मुखले चाल पाउँदैन। यो मुख काम मात्रै गर्ने हो है। त्यसकारणले चाल पाउने 5 वटा इन्द्रियहरू छन्। चाल पाउने हुनाले, चाल पाउनु मतलब ज्ञान, थाहा हुनु, त्यसलाई ज्ञानेन्द्रिय भन्यो। अब ज्ञानेन्द्रिय कसरी छन् भन्दा श्रवण, कान, त्वचा, छाला, नेत्र, आँखाहरू, रसना, जिब्रो, अनि नासिका भनेको नाक। यी 5 ज्ञानेन्द्रिय। कानले शब्द चाल पाउँदछ, शब्द चाल पाउँदछ। कसैले मिठो शब्द बोल्यो, सुनो लाग्छ। कसैले नराम्रो, अत्यन्त कर्कश शब्द बोल्यो, राम्रो बोलेन, कानलाई बडा नराम्रो लाग्दछ। एउटा म्युजिक सुन्दाखेरि बहुत मिठो लाग्दछ,
अब कुनै शब्दले तपाईलाई मिठो लाग्दछ, कानलाई मिठो लाग्दछ, के चाल पाउँछ भित्र कर्णमा एउटा इन्द्रिय छ जसले चाल पाउँदछ आवाजको विषयमा। त्वचा छाला, छालाले चाल पाउँदछ यो राम्रो हो यो नराम्रो हो, हैन? यो स्पर्श ठिक छ यो स्पर्श ठिक छैन, यो गर्मी भयो यो जाडो भयो, यो छालाले चाल पाउँदछ। स्पर्श सुख। नेत्र आँखा, आँखाले चाल पाउँदछ यो रूप कस्तो छ यो के छ। रसना, यो जिब्रोमा भगवानले यस्तो ताकत लगाइदिनु भएको छ कि यो जिब्रोले के खाने हो, के खाँदा मिठो हुन्छ, के खाँदा मिठो हुँदैन। रसना। अनि नासिका भनेको घ्राणेन्द्रिय, नाक, नाकले गन्ध र दुर्गन्धलाई चाल पाउँदछ। ओके, त्यसले गर्दा यो 5वटा चीजहरू, यो यसको व्याख्या धेरै नगरौं, तर यो 5वटा चीजहरू ज्ञानेन्द्रिय हुन्। फेरि श्रवण कान, त्वचा छाला, नेत्र आँखा, रसना जिब्रो, नासिका नाक, ये 5वटा ज्ञानेन्द्रियहरू हुन्। र 5वटा अघि मैले भनेका बाक भनेको मुख, पानी हात, पादौ गोडाहरू, अनि उपस्थ पायु मूत्र विसर्जनको इन्द्रिय र मल विसर्जनको इन्द्रिय, यी 5वटा कर्मेन्द्रिय भए। यीता भए 10 इन्द्रिय। अब 4वटा अर्का कुराहरू छन् जसको नाम हो अन्तःकरण। मन, चित्त, बुद्धि, अहंकार। यो 10वटा इन्द्रियहरूले बाहिरको विषयलाई भित्र लगेर दिन्छन् र यी 4वटा कुरोहरूले ती विषयहरूलाई गोडमेल गरेर, ती विषयहरूको सञ्चय गरेर अनि ती 4वटा अन्तःकरणले आत्मालाई दिन्छन् अनि आत्माले त्यसको उपभोग गर्दछ। त मात्रा स्पर्श भनेको के हो भन्दाखेरि जसबाट ज्ञान हुन्छ ती इन्द्रिय र अन्तःकरणलाई मात्रा भनिन्छ। मात्रा शब्दको अर्थ हो 10 इन्द्रिय र 4 अन्तःकरण, ती मात्रा भयो। मतलब उनीहरूले सम्पूर्ण विषयहरूलाई जोखेर तयार गर्छन् र मात्रा भयो। र स्पर्शको अर्थ हो संयोग हुनु। त्यसकारणले सम्पूर्ण संसारका विषयहरूको जुन संयोग छ मात्रा स्पर्श, यी सबै के हुन् भन्दा आगमा पाइन भनेको विनाशशील, सबै कुरो नाशवान। इन्द्रियबाट प्राप्त भएको जति पनि सुख दुःखादि विषयहरू छ यो सबै स्थिर रहनेवाला छैन। आगमा पाइन यसको अर्थ विनाशशील छ, नाश हुनेवाला छ। हाम्रो स्वभाव के छ भन्दा हामीलाई अनुकूल लागेको कुरो सधैँ प्राप्त होस् भन्छौँ, हामीलाई प्रतिकूल लागेको कुरो हामी त्यसलाई आफू राम्रो मान्दैनौँ। तर दुईटै कुरो आउने र जाने कुरो, साइकल हो यो लाइफ। त्यसकारणले अनित्यः, यिनीहरूलाई अनित्य जानेर भारत अर्को सम्बोधन आयो, हे भारत, हे भरतवंशी अर्जुन। त्यसकारणले तान, ती सम्पूर्ण विषयहरूलाई तितिक्षस्व माने सहन गर। अर्जुनले के भने भन्दा यी सम्पूर्ण मेरा बन्धु बान्धव कुल कुटुम्बहरूलाई मारेर यिनीहरूको खूनले लथपथ भएको पृथ्वीलाई म भोग गर्न चाहन्न। तसर्थ मबाट सहन भएको छैन, मबाट असहनीय छ र यसले त्यो असहनीय वस्तुले मलाई जुन दुःख दियो, मलाई जुन तकलिफ दियो, त्यो तकलिफले गर्दाखेरि मेरो सारा शरीर अत्यन्त शुष्क भएको छ। त्यसै कारणले अर्जुनलाई कृष्णले भन्नुहुन्छ, अर्जुन यी सबै कुराहरू विनाशशील छन्। यी सबै सुख अथवा दुःख, शोक अथवा मोह जे पनि तिमीलाई प्राप्त भएको छ यी अनित्य हुन्, यी नित्य स्थिर रहनेवाला छैनन्। कुनै पनि कुरो स्थिर रहँदैन, सब अस्थिर छ। आज विचार गर्नुहोस्, गीतमा, गजलमा, कवालीमा भले धेरै कुरा हुन्,
कि जोसँग मेरो अहिले सम्बन्ध भएको छ, 7 जन्मसम्म म सँगै बस्छु इत्यादि कुरा आउँछन् नि। आज भी है और कल भी रहेगा, 100 साल पहले मुझे तुमसे प्यार था, आज भी है और कल भी रहेगा। ये सब भन्ने कुराहरू, ये सब कुराहरू मात्र हुन्, तर यस्तो कहिल्यै पनि हुँदैन। एउटा संयोग हो। संयोगमा कसैले दुःख बोकेर आउँछ, कसैले सुख बोकेर आउँछ। एउटा एक्सिडेन्टल एउटा बनिएको एउटा प्रोग्राम मात्र हो। त्यसकारणले अर्जुनलाई कृष्णले भन्नुहुन्छ, अर्जुन तिमी साधक हौ, त्यसकारणले तिमीलाई मन नपर्ने खालका दुःखपूर्ण कुराहरू आए भने पनि तिमी त्यसलाई सहन गर। तिमीलाई मन पर्ने खालका सुखपूर्ण अनुकूल हुने कुरा आए भने तिनीहरूलाई पनि सहन गर, किनभने यदि सहन गर्यौ न भने त्यसले तिमीलाई प्रभावी बनाउँदछ। ओके, जस्तो मानिलिनुहोस् एउटा कुरोले तपाईलाई बहुत आनन्द दियो, अब त्यो आनन्द दिने कुरालाई यस्तो लाग्दछ सधैँ प्राप्त होस्, सधैँ प्राप्त होस्। कहाँ प्राप्त हुन्छ? हुँदैन प्राप्त। कोही बेला त के हुन्छ भने तपाईले एउटा कुरो वस्तु पाउनु भयो, अथवा कोही व्यक्ति अथवा वस्तु कुनै कुरो पाएपछि यस्तो लाग्दछ ओहो यो मेरो साथमा सधैँ रहोस्, रहँदैन। न वस्तु रहन्छ न व्यक्ति रहन्छ। त्यसकारणले सम्पूर्ण संसारका शास्त्र र महात्माहरूले के भन्छन् भन्दा यो संसारको कुनै पनि विषय के हो भन्दाखेरि जसरी टन्टलापुर घाम लागेको बेला चम्किँदै गरेको बालुवामा पानीको आभास हुन्छ। तपाईहरुले देख्नु भएको होला, त्यो खास गरेर पिच रोडहरुमा हेर्नुहोस्, राजमार्गमा अलकत्रले बनाएको पिच रोडमा टन्टलापुर घाम लाग्यो भने पानीको जस्तो आभास हुन्छ, तरंग बगिरहेको हुन्छ। सूर्यका किरणले त्यस्तो खालको भ्रम पैदा गर्दछ। त्यसकारणले भागवतको पहिलो श्लोकमा श्री व्यासजी महाराज भन्नुहुन्छ, जन्माद्यस्य यतोन्वयादि तरतः चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत् सूरय तेजो वारि मृदाम यथा विनिमयो यत्र सर्गो मृषा धामना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। तेजो वारि मृदाम यथा विनिमय, जसरी सूर्यका टन्टलापुर घाम किरणले हाम्रो आँखालाई भ्रमित बनाइदिन्छ, एकदम रुखा सुक्खा भएको बालुवाको त्यो पोल्ने बालुवालाई पनि एकदम राम्रो पानी जस्तो आभास गराइदिन्छ। प्राणनाथजीले किरन्तन नाम गरेको किताबको दोस्रो प्रकरणको अन्तिम चौपाईमा भन्नुभयो, मृग जल सोझो त्रिखा भाजे तो गुरु बिना जीव पार पावे, अनेक उपाय करे जो कोई तो बिंद का बिंद में समावे। यो प्रकरण हो, राम्रो प्रकरण छ कि सद्गुरुको खोजी गर्नु पर्दछ, किनभने सद्गुरु बिना आत्माको कल्याण कहिल्यै पनि हुन सक्दैन। र प्राणनाथजीले भन्नुभयो, हे साधक हो, मृग जल भने यसरी आँखालाई भ्रमित बनाएर सूर्यका किरणद्वारा भ्रमबाट उत्पन्न भएको जुन पानी हो, यो पानीको नाम हो मृगजल। यानी वनका पशुहरूलाई भ्रम हुन्छ र उनीहरू ओहो पानी रहेछ भनेर सुक्खा भएको बेलामा, तृषित भएको बेलामा, प्यासले आकुल व्याकुल भएको बेलामा त्यो देखिएको पानीमा पुगेर मुख चोबल्दछन्, तर तातो न तातो उनीहरूको मुखलाई पोल्दिन्छ। यसलाई मृगजल भनिन्छ। श्री प्राणनाथजी भन्नुहुन्छ, यदि मृगजलले कसैको प्यास शान्त हुन सक्छ भने त्यसरी नै गुरु नभइकन मनुष्य शरीर पार तर्न सक्छ। मतलब जसरी त्यो भ्रमित जलले, भ्रमपूर्ण जलले कहिल्यै पनि प्यास मेटिन सक्दैन, आँखाले देख्दा भ्रम भएको मात्र हो, त्यसरी नै सद्गुरु बिना मनुष्य यो भवसागरबाट पार पाउन सक्दैन। त्यसलाई मृगजल भनिन्छ। त्यसकारणले यो अहिले छ, भरे रहँदैन। यदि सहन गर्न सिक्यो भने सुख होस् या दुःख होस्, आउँछ जान्छ। परमात्माको कृपाले र मेरो आफ्नो कर्मको फलले मैले अहिले दुःख पाएको छु,
त्यो पनि जान्छ। मैले अहिले सुख पाएको छु त्यो पनि जान्छ। त्यसले के गर्दछ भन्दा सुख आउँदाखेरि व्याकुल हुँदैन अनि दुःख आउँदाखेरि अहंकारी हुँदैन। दुईटा कुरो विचार गर्नुहोस्। नै त हाम्रो जुन मन छ नि बडा कोमल छ मन। साना साना कुराले मनलाई व्यथित बनाइदिन्छ। कोही कोही बेला तपाईहरु आफै विचार गर्नुहोस्। तपाईको अनुहार कति खिलेको हुन्छ, राम्रो हुन्छ, आनन्दित हुन्छ। यदि तपाईहरु सधैँ भगवत कृपालाई अनुभव गर्नुभयो, शरणागत भएर सत्संग सुनेर भगवत कृपालाई राम्रो अनुकूल गर्नुभयो भने तपाईहरु पार्लरमा गएर अथवा घरमा बसेर जति आफ्नो अनुहार चमकाउनका लागि साधनहरूको उपयोग गर्नुहुन्छ, यदि राम्रो खुसी भएर बस्नुभयो भने आधी पनि सामान युज गर्नु पर्दैन। तपाईले सधैँ मुस्कुराइरहनुहोस्, आनन्दित हुनुहोस् र कुरो के खोज्नुहोस् भने तपाईको मनलाई कुनै पनि वस्तुले तकलिफ नदियोस्, दुःख नदियोस्, तिनै विषयहरूलाई सोध्नुहोस्, खोज्नुहोस्। मान्छेहरूको स्वभाव कस्तो हुन्छ भन्दा जस्तो 32 दाँतमा एउटा दाँत उखेलियो भने जिब्रो बार त्यही ठाउँमा पुग्दछ। त्यसरी नै हाम्रो स्वभाव कस्तो छ भन्दाखेरि हाम्रो मन, हाम्रो वृत्तिहरू बार नराम्रो कुरोमा मात्रै जान्छ। कसैले केही भनिदियो मन चटक्क दुखो, बार ती मात्रै मन जान्छ। तले कसैले राम्रो कुरो भन्यो, सुखी कुरो भन्यो, आनन्द आह्लाद दिने कुरो, त्यो हामी बिर्सिहाल्छौँ। त्यसकारणले अभ्यास बनाउने, सहन गर्ने। हे अर्जुन, तान तितिक्षस्व, त्यसलाई तिमी सहन गर। अब 15वां श्लोकमा हामी आउँ। श्लोकमा ध्यान दिएर हेर्नुहोस्। श्लोक नम्बर 15। यम हे न व्यथयन्ते ते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं सोमृतत्वाय कल्पते। मैले माथिल्लो श्लोकमा आगमा पाइनको अर्थ भने कि भनिन। आगमा पाइन शब्दको अर्थ यो हो, इन्द्रिय र विषयको संयोगबाट प्राप्त भएका जति पनि सुख दुःख आदि वस्तुहरू छन् ती सबै नाश हुनेवाला हुन्, अनित्य हुन्, हो यो भन्न खोजेको। आउनुहोस् यो श्लोकको पहिले सन्धि विच्छेद गरौँ। यम हि न व्यथयन्ते एते पुरुषं पुरुषर्षभ समदुःख सुखं धीरं स अमृतत्वाय कल्पते। हेर्नु, सन्धि विच्छेदको अर्थ के हो भन्दा स अमृतत्वाय, त्यो जुन यस जस्तो छ त्यो पहिले साइलेन्ट थियो, अब त्यसलाई अ भन्दछौँ हामी। यसरी सन्धि विच्छेद गरिन्छ। अब यो श्लोकको अर्थ के हो भन्दाखेरि हेर्नुहोस्, यहाँ पनि एउटा बहुत सुन्दर सम्बोधन छ र यो सुन्दर सम्बोधन हो पुरुषर्षभ। बहुत सुन्दर सम्बोधन छ पुरुषर्षभ। पुरुषर्षभको अर्थ हो, हे पुरुषहरूमा सर्वश्रेष्ठ अर्जुन। पुरुषर्षभ के भन्नुहुन्छ भने सम दुःख सुखम यम धीरम पुरुषम एते न व्यथयन्ति। ही शब्द आयो, ही को अर्थ हो निश्चित, निश्चयेन। यम ही न व्यथयन्ति। यम भनेको जुन व्यक्तिलाई निश्चित रूपले न व्यथयन्ति भनेको व्यथित गर्दैन, प्रभावी बनाउँदैन। सुख आउँदाखेरि मैले त धेरै सुख पाएँ जस्तो मान्छेले सुख पाउँदा के गर्दछ, खास गरेर हाम्रो परम्परामा जसले सत्संग पाएको छैन, जसले सद्गुरु पाएको छैन, जसले धर्मको मर्मलाई जान्दैन, ऊ के गर्दछ, उसको आफ्नो श्रमबाट कर्मबाट धेरै सम्पत्ति कमाउँदछ। धेरै सम्पत्ति यदि उसले कमायो भने जसरी कमाउँदछ त्यसरी गमाउँदछ पनि। ओके, तपाईहरु देख्दै हुनुहुन्छ नि कि नेपालमा खास गरेर काठमाडौँमा
चारैतिर हेर्नुहोस् कति बार रेस्टुरेन्ट बनेका छन्। बेलुकाको सन्ध्या भएपछि रात्रिको 12-1 बजे, अहिले त लकडाउन छ, तर 12-1 बजेसम्म चल्ने झिलमिल गर्ने रात्रिकालीन रेस्टुरेन्टहरू कति छन्। मान्छेलाई भ्रमित बनाएर, मान्छेहरूको वृत्तिलाई अधोगामी बनाएर र मान्छेलाई क्षणिक सुख प्रदान गर्ने तौर तरिकाहरू अपनाएर एउटा मान्छेहरू पैसा खिचेको खिचै गर्छन् अनि त्यसमा गएर क्षणिक सुख प्राप्त गर्नका लागि मान्छे नरक जाने बाटो गरिरहेका हुन्छन्। राम्ररी हेर्नुहोस्, विचार गर्नुहोस्, कतिवटा कुरा छन् त्यस्ता। म एक-एकवटा कुराहरू तपाईहरुलाई गोडमेल गर्दै जान्छु, भन्दै जान्छु। अहिले आजै म सबै कुरो भन्दिन, नभए तपाईहरु तर्सिनुहुन्छ। यी महात्मा त खाली हामीलाई सुखबाट वञ्चित पो गर्न आएका छन्। हामी कति मौज मजा भो। अब मैले तास नखेल्नु भने तपाईहरु मान्नुहुन्न, तपाईहरुलाई रक्सी नपिउनुहोस् भन्दा तपाईहरु मान्नुहुन्न, तपाईहरु मासु मांस नखानुहोस् भन्दा तपाईहरु मान्नुहुन्न। किनभने यो जुन छ यो जिब्रोले तपाईहरुलाई नरकतिर घसीटेर लगिरहेको छ। तपाईहरु बुझ्नुहुन्न यो कुरोलाई। अब भगवानले मलाई अराउनु भएको छ, यी मेरा सन्तानहरू हुन्, यिनीहरूलाई तानेर परमधाम लिएर आऊ भनेर मलाई अराउनु भएको छ परमात्माले। यतापट्टि मायाले तपाईहरुलाई तानेर घिसारेर फेरि नरकतिर लैजान चाहन्छ। मेरो ताकत बहुत कम्ती छ, धर्मको ताकत बहुत कमजोर हुन्छ, पापको ताकत धेरै नै बलवान हुन्छ। यसकारणले आज नै तपाईहरुलाई तर्साउने खालका कुराहरू म गर्दिन, तर पन्ना पल्टिँदै जाँदा कृष्णले कति मिठा मिठा कुरा गर्नु भएको छ। कृष्णका कुरामा अलिकति व्याख्या गरेर म तपाईहरुलाई सम्झाउँछु। हेर्नुहोस्, यम हि न व्यथयन्ति, जुन कुराले हामीलाई व्यथित बनाउँदैन, दुखी बनाउँदैनन्, ग्लानी युक्त बनाउँदैनन्, एते यी जति पनि छन् के भन्दा सम दुःख सुखम धीरम, सुख र दुःखमा जो समान रूपले बस्न सक्दछ हामी बस्न सक्दैनौँ। हामीलाई मैले अघि पनि भने नि त, सुख आउँदाखेरि हा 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 अब मौज गर्नुपर्छ, अब आनन्द गर्नुपर्छ, भगवानले खोप दिए भनेर हामी सुख आउँदा धर्मलाई बिर्सिएर आनन्दको उपभोग गर्दछौँ। कुनै पनि शास्त्रले, कुनै पनि धर्मले, अनि खास गरेर हजुरहरू मेरो सत्संग सुन्दै हुनुहुन्छ, मेरो सत्संग यानी सत्संग त कृष्णको, म पस्किँदैछु मात्र, तर माध्यममा बनिएको छु। म ती कुराहरू हजुरहरूलाई भन्दिन जसले तपाईहरूको संसारलाई समाप्त बनाउँदछ। हाम्रा समाजमा यस्ता यस्ता खालका सत्संग पनि छन् जो बडा विकृति पैदा गर्छ। नाम सत्संग हो तर विकृति पैदा गर्दछ। राम्रो हुँदै गरेको राम्रो गृहस्थ जीवनलाई भताभुङ्ग पार्दिन्छ। जस्तो मैले सुन्दछु, म त धेरै जग्गा जान्न तर सुन्दछु, नौजवान भाइ बहिनीहरू सत्संगमा जान्छन्, भर्खर विवाह गरेका छन्। अब सत्संगमा कसैले तिमीहरू आपसमा दाजु बहिनी जस्तो सम्पर्क राख इत्यादि भन्ने कुरो भयो भने विचारहरूको जीवन कसरी? त्यो शास्त्रले यो कुरो भनेको होइन, यी सब मनगढन्त कुराहरू। शास्त्रले भन्दछ कि योग्यता पूर्वक पाणी ग्रहण संस्कार गरेर जुन तपाईहरूको एउटा वैवाहिक सम्बन्ध हुन्छ, तपाईहरू विवाहले आबद्ध हुनुभयो, पति पत्नी हुनुहुन्छ, अत्यन्त प्रेम पूर्ण ढंगले आफ्नो पति पत्नीको जुन शास्त्रले भनिएको जीवन छ त्यसलाई यापन गर्नुहोस्, बिताउनुहोस् तपाईले, तर धर्मपूर्वक जीवन बिताउनुहोस्। धर्मले कहिल्यै पनि यो कुरो सिकाउँदैन, किनभने हाम्रो धर्मको मूल जसरी घरमा 4वटा खम्बा मजबुत हुन्छन् त्यसरी हाम्रा धर्मका 4वटा खम्बा हुन् धर्म, अर्थ, काम, मोक्ष। धर्मको अर्थ हो कि हाम्रो जीवनको हर जीवनको सुरुवात धर्मबाट गरौँ, अधर्मबाट नगरौँ। पैसा कमाउनुहोस्, धर्मबाट कमाउनुहोस्। बोल्नुहोस्, धर्मपूर्वक कुरो बोल्नुहोस्। कसैसँग पनि तपाईँ व्यवहार गर्नुहोस्, धर्मपूर्वक गर्नुहोस्।
धर्मपूर्वक अर्थ भनेको अर्थको उपार्जन गर्नुहोस्। पैसा नकमाउनु भनेको छैन, अर्थ उपार्जन गर्नुहोस्। अब सम्पत्ति आएपछि सम्पत्तिको उपभोग गर्नुहोस्। राम्रो घर बनाउनुहोस्, राम्रो महल मकान बनाउनुहोस्, अलिकति जग्गा छ भने सुन्दर बर बगैँचाहरू लगाउनुहोस्, अझै जग्गा छ भने एउटा राम्रो गाई माताको पालन गर्नुहोस् ताकि प्योर गाईको दुध तपाईँले पिउनुहुन्छ। सब प्रकारले वैवाहिक संस्कार भएपछि राम्रा सन्तान जसले राष्ट्रको सेवा गर्दछ, जसले धर्मको सेवा गर्दछ। कोही कोही बेला के हुन्छ भने म गृहस्थीहरूको घरमा पुग्दा पहिले विवाहमा आशीर्वाद दिन पुगेको हुन्छु, पछि 2-4 वर्षमा उनीहरूको घरमा मेरो पधरामणी हुन्छ, हुँदाखेरि साना साना नानीहरू आएर प्रणाम गर्दछन्। अनि प्रणाम गर्दाखेरि गृहस्थहरूले भन्दछन्, गुरुदेव यो हजुरका शिष्य हुन्। खुसी लाग्दछ कि यी साना साना बालक अथवा बालिका जुन भर्खर संसारमा अवतरित भएका छन्, यी बालक बालिकाहरू यी संसारका लागि होइनन्, हजुरको चरणको सेवा र धर्मको ध्वजलाई आफ्नो हातमा लिएर हिँड्ने यी राष्ट्रका सेवक, धर्मका सेवक, कर्तव्य कर्मका सेवक, पितृहरूका सेवक यी हुन् भनेर त्यो नराम्रो कुरै होइन। तसर्थ जे पनि कुरो हुन्छ, तेस्रो नम्बरमा छ काम। अब काम शब्दको इंग्लिशमा शब्द अलिकति अप्ठ्यारो हुन्छ, हाम्रो समाजमा भन्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, तर तपाईहरू सबै श्रोताहरू आधुनिक श्रोताहरू हुनुहुन्छ, त्यसकारणले म साधु हुँ मैले भन्न यो शब्द सायद नमिल्ला। तपाईहरू गुगलमा हेर्नु होला, गएर सर्च गर्नु होला। काम शब्दको राम्रो व्याख्या छ। सद्गृहस्थ जीवनमा जुन गृहस्थ जीवनको उपभोग हो त्यसको नाम हो काम। शास्त्रले कहिल्यै पनि मना गर्दैन। शास्त्रले मना एउटै कुरोको गर्दछ, कुनै पनि कुरो अधार्मिक भावले जुन कुरोमा अपराध बोध हुन्छ त्यो अपराध बोधको काम नगर। खुशी आनन्दपूर्ण ढङ्गले काम। यदि जीवन धर्म अर्थ काम यो तीनवटा पडाउबाट जीवन अगाडि बढ्यो भने मोक्ष खोज्नका लागि कुनै मन्दिर मठ हिमालयका चुचुराहरू अथवा गर्भ गुफाहरूमा जानु पर्दैन। मोक्ष तपाईको आँगनमा आएर उभिन्छ, किनभने जीवनका हर कदमहरू राम्ररी चलाएका छन्। त्यसकारणले यहाँ कृष्ण भन्नुहुन्छ कि हे अर्जुन, यो 15वां श्लोकलाई राम्ररी हेर्नुहोस्। के भन्नुहुन्छ श्री कृष्ण भन्दा, किनकि हे पुरुषमा सर्वश्रेष्ठ अर्जुन, यानी हे पुरुष श्रेष्ठको अर्थ के हो? बलियोको लागि भनेको होइन। जसले आफ्नो जीवनमा राम्रो संयम गर्न सक्दछ ओ हो पुरुषर्षभ, ओ पुरुष श्रेष्ठ हो। यहाँ पुरुष शब्द केवल लोग्ने मान्छेलाई भनेको होइन नि, यहाँ पुरुष शब्द आत्मालाई भनेको हो। पुरुष शब्दको अर्थ हो आत्मा। पुरुष शब्दको अर्थ हुन्छ पुर माने नगरमा, स माने शयन गर्ने वाला। नगर भनेको यो मनुष्य शरीर रूपी नगरमा आत्माले विश्राम गरेको छ। त्यसकारणले तर यो पुरुष शब्द सबैका लागि हो। त्यसकारणले के भन्नुहुन्छ, हे पुरुष श्रेष्ठ अर्जुन, सम दुःख सुखम, दुःख र सुखमा समान भावमा रहने वाला। दुःख आयो स्वीकार छ, तिमी मेरो मेहमान हो। सुख आयो स्वीकार छ, तिमी मेरो मेहमान हो। यम भनेको जो, धीरम धीर, पुरुषम पुरुष, धीर पुरुष, धैर्यता राख्ने पुरुष। एते न व्यथयन्ति, यी सुख दुःख आदि द्वन्दात्मक सुख दुःख आदि भनेको सुख दुःख, गर्मी शीतल, संयोग वियोग। जस्तो कोही व्यक्ति तपाईहरुलाई बहुत मन पर्छ, हामीलाई है भेट हुँदाखेरि बहुत सुख हुन्छ, बहुत आनन्द हुन्छ, सबै भेट गरिरहँ जस्तो हुन्छ। तर हामीबाट बिछोड हुँदाखेरि आँखाभरि आँसु आउँदछ। त्यो व्यक्ति निस्केर जाँदाखेरि, त्यो व्यक्ति हाम्रो बीचमा जाँदाखेरि आँखा रसाएर आउँछ, रसान्वित हुन्छ। कति खेप म कथा गर्न जान्छु,
कथा गर्न गएर 7 दिनसम्म बसेर बडा प्रेम भावले कथा गर्दा त्यो कथाको परिवारहरू आफ्नो परिवार जस्ता हुन्छन्। अनि 7 दिन छोडेर जाँदा मलाई पनि दुःख हुन्छ, मलाई छोड्दा भक्तहरूलाई पनि दुःख हुन्छ। म हेर्दछु धेरै भक्तहरू सजल नेत्रले 5 दिनदेखि अब गुरुजी जानुहुन्छ भनेपछि न्यास्रो मान्न थाल्छन्। 6वां दिन 7वां दिनमा जब गुरुदेव निस्केर जानुहुन्छ सजल नेत्रले मान्छेहरूले बिदाई गर्दछ। संयोगमा एउटा राम्रो व्यक्तिसँग मिल्दा संयोगमा राम्रो लाग्दछ, बिछुड्दा नराम्रो लाग्दछ। तर मन नपर्ने मान्छे छ। कोही कोही बेला घरमा कुनै मान्छे आउँदाखेरि घरको वातावरण नै दूषित हुन्छ, खल्लो हुन्छ। यो मान्छे किन आयो? किनभने यसको आँखामा विष छ, हेर्ने राम्रोपन छैन यो मान्छेको। यो मान्छेको विचार राम्रो छैन। विचार राम्रो नभएको, आँखामा दूषण भएको दूषित व्यक्ति घरमा आउँदाखेरि अथवा बोल्दाखेरि अत्यन्त दुर्छे शब्द बोल्छ, विचार गर्दाखेरि कसैलाई चढाई बढाई गर्ने यस्ता खालको दुर्छे व्यक्ति तपाईको पासमा आयो भने नराम्रो लाग्दछ, खल्लो लाग्दछ। आउँदा खल्लो लाग्दछ, जाँदाखेरि राम्रो भयो, छिटै गए। त्यसकारणले कति भक्तले मलाई सोध्छन् फलाना व्यक्ति कस्तो छ भन्दा मलाई लाग्यो भने म भक्तहरूलाई भन्दिन्छु अलिक टाढैबाट भाव राख्नुपर्छ, धेरै क्लोज नहुनु, भोलि गएर दुःख पर्ला। किनभने कुनै कुनै मान्छेहरूको स्वभाव यस्तो हुन्छ, पहिले आउँदाखेरि एकदम क्लोज भयो अनि भरे भित्र पसेपछि फाली जस्तो भएर अनि बडा विचित्र। कसैको गृहस्थी जीवन खत्म हुन्छ, कसैको मैत्री जीवन खत्म हुन्छ, कसैको साधनामय भक्तिमय जीवन खत्म हुन्छ। त्यसले गर्दाखेरि बहुत होशियार गरेर मात्र मित्रता गर्ने, जुन मित्रताले तपाईको जीवनको उन्नति होस् यस्तो मैत्री भाव राख्नुपर्छ। त्यसकारणले भगवान भन्नुहुन्छ अर्जुन, तिमीलाई राम्रो लाग्ने कुरो सुख र तिमीलाई नराम्रो लाग्ने कुरो दुःख, यस्ता अरू पनि जति कुराहरू छन् जो धीर व्यक्तिले सहन गर्न सक्दछ। यी कुराहरूले जसलाई व्यथित गर्दैनन्, व्यथित शब्द दुईपट्टि नै लगाउनुहोस्। दुःखले एकदम व्यथित बनाउँदछ, सुखले बुद्धि भ्रमित बनाइदिन्छ, नराम्रो बाटोमा लगाइदिन्छ। यी दुईटै कुरोलाई जसले सहन गर्दछ। अब हेर्नु शब्द के लेख्नुहुन्छ, त्यो जुन व्यक्ति हो, त्यो जुन साधक हो, अमृतत्वाय कल्पते भन्नुको अर्थ उसले मोक्ष प्राप्त गर्न सक्छ। हेर्नुहोस् यहाँ कृष्णले यो भन्नुहुन्न कि हातमा माला लिएर दिनभरि राम राम कृष्ण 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 भनिराख्नुहोस्, अथवा महिनामा 10 खेपसम्म पेट कुई कुई बनाएर भोकले एकदम टुई टुई भएर चाहिँ एकदम व्रत गर्नुहोस्। कृष्ण यो पनि भन्नुहुन्न। व्रत बस्नु राम्रो कुरो। मलाई त हाम्रो नेपालीको व्रत बहुत मन पर्छ। आज व्रत थियो, कस्तो व्रत थियो भन्दा दिउँसो टन्न भात खाने तर प्याज लसुनहरू केही नखाने, राम्रो कुरो। कमसेकम एक दिन चोखो खाने अनि बेलुका दूध र रोटी खाने। अब व्रत के खालको भयो यो? व्रतको अर्थ हुन्छ निराहार बस्ने, दिनभरि पानी मात्रै पिउने अथवा जुस मात्रै पिउने, दूध पनि नपिउने। बडीको लागि बहुत राम्रो कुरो हो यो। पेटलाई भात नदिने त्यो दिन, अनि बेलुका सन्ध्या अवस्थामा दियो गरे बालेर भगवानको पूजा गरेर अनि रोटी र सब्जी अलिकति अथवा दूध खाने। एक दिन कमसे कम पेटलाई शान्ति दिने। तर ओके, भगवान भन्नुहुन्न कि निराहार बस्नु, पेटलाई एकदम कुमको, यी सब कुरो भगवान भन्नुहुन्न। मरिमरिकन तीर्थ यात्रा गर पनि भन्नुहुन्न। सबै गर्नुपर्छ, सबै गर्ने राम्रो कुरो हो त्यो। तर भगवान भन्नुहुन्छ स अमृतत्वाय कल्पते, जसले विवेक विचार राम्रो बनाएर सुख दुःखादि आएका यी जति पनि द्वन्दात्मक कुराहरू छन्, यी द्वन्दात्मक कुराहरूले जसलाई व्यथित बनाउँदैन त्यो व्यक्तिको नाम हो धीर। हेर्नुहोस्, म हिजो रामायण पढ्दै थिएँ।
अब काठमाडौँमा रामायण गर्नुपर्ने थियो र धमाधम रामायण पढ्दै थिए। सोचे अब यो पुरा गर्नु पर्यो र अब 2-3 दिनमा पुरा हुन्छ। फेरि भागवतको डीप स्टडी चालू गर्दछु। रामायण हिजो मैले पढ्दा यति गजबका कुरा, पढ्दा पढ्दै नाच्ने इच्छा भयो, त्यति गजबका कुरा। रामायणमा काकभुसुण्डी नाम गरेका महान एउटा महात्माले गरुडजीलाई भन्नुहुन्छ, अय गरुडजी, यो संसारमा काम क्रोध लोभ यी तीनवटाले कसलाई नचाउँदैन, ब्रह्मा र शंकरलाई पनि यसले छोड्दैन भने तिमी र हामी मतलब हर व्यक्तिलाई मायाले नचाउँदछ। तर नचाउने मायाले यदि कुनै गुरुको आश्रय पाएको छ, सत्संगको आश्रय पाएको छ भने त्यो धीर बनिन्छ। अनि त्यो धीर व्यक्तिले व्यथित त्यो आएको जुन गुण अवगुण त्यसले व्यथित बनाउँदैन, उसले सहन ताम तितिक्षस्व त्यसलाई सहन गर्दछ। अनि यस्तो व्यक्तिले मोक्ष खोज्नका लागि, बन्धनबाट मुक्त हुनका लागि कहीँ पनि जानु पर्दैन। उसको आफ्नो ढोकामा नै मोक्ष आएर ढोकालाई नोक गर्दछ, खोल तिमीले आफ्नो जीवन म पोखरी झैं उही ठाउँ जम्दिन, छ शुद्ध जीवनको सबै कण, जीवनको कण कणलाई, जीवनको रोम रोमलाई होशपूर्वक द्रष्टा भएर अनि आनन्दपूर्ण ढंगले शास्त्रको मर्यादा अनुसार उसले जुन कुरो गरेको छ बस त्यस संसारले नै उसले मोक्ष पाउँदछ। ओके, एउटा श्लोकहरु गरौँ, समय त भइसकेको छ। नासतो विद्यते भावो ना भावो विद्यते सतः, उभयोरपि दृष्टोऽन्तस् त्वनयोस्तत्त्वदर्शिभिः। पदच्छेद संधि विच्छेद। न असतः विद्यते भावः, न अभावः विद्यते सतः, उभयो अपि। अब यहाँ र अब र को दुईटा काम हो। यो र ले उभयोमा विसर्ग बनायो, दुईटा बिन्दी, अनि अ उतापट्टि भयो उभयः अपि दृष्टः अन्तः तु अनयोः तत्त्वदर्शिभिः। बडा मिठो कुरो छ, सुन्नुहोस्। हे अर्जुन, असतः भाव न असत विद्यते भावः। मतलब कुरो के भने असत भनेको असत वस्तुको भाव हुँदैन। अर्थ के हो भन्दा जो असत्य वस्तु छ त्यो हमेशा रहँदैन। सीधा कुरो यो, जो असत्य वस्तु छ त्यो हमेशा, जस्तो दिन एकछिनमा जान्छ, रात आउँछ, रात एकछिनमा जान्छ, फेरि दिन आउँदछ, साइकल हो, यो चलिरहन्छ। जो असत्य, जस्तो शरीर यो असत्य हो, यसकारणले हिजो जन्म्यो, त्यो सानो हुँदाखेरि कति राम्रो खेलौना जस्तो हुन्छ, फेरि जुवान भयो, इन्जोय गर्दछ, आनन्द गर्दछ। अब प्रौढ भएपछि अलिक गम्भीर हुन्छ, बुढो भएपछि अनि खाँच्दै होर्दै खोक्दै होर्दै जीवन पूरा गर्दछ। यसकारणले शरीर असत्य छ। जो असत हो त्यसको भाव भनेको सत्ता हुँदैन। न अभाव विद्यते सतः, अनि जो सत छ, सतः माने जो सत्य वस्तु हो, न अभाव विद्यते, त्यसको अभाव भनेको नाश हुँदैन। जस्तो आत्मा छ, आत्माले यो शरीरमा आएर प्रवेश गर्यो, शरीर निस्क्यो, आत्मा मर्दैन, आत्मा अर्को शरीरलाई खोज्दछ। भगवत गीताको 15 अध्याय कि आत्मा शरीरले छोड्ने बित्तिकै आत्माले अर्को जहाँ पुग्नु पर्ने छ त्यसलाई उसले उत्क्रामन्तम स्थितम वापि भुञ्जानम वा गुणान्वितम विमूढा नानुपश्यन्ति पश्यन्ति ज्ञान चक्षुषः। कारणले जो सत्य छ त्यसको अभाव हुँदैन। अनि अब के भन्नुहुन्छ, उभयो अपिहि, उभयो अपिहि भनेको यी दुईटै कुरोहरुलाई, उभय भनेको दुवै, असत र सत दुईटै, उभयो अपि यो दुईटै नै, अन्तः भनेको वास्तविक रूपमा, तत्त्वदर्शिभिः तत्त्वद्रष्टा महापुरुषहरू द्वारा। तत्त्व भनेको यो हामी फेरि कुरो गरौँला,
यो जीवन, जगत र आत्मा के हो। यो जुन बाहिरको जुन मटेरियल बॉडी छ यो के हो, इटर्नल जुन बॉडी छ यो के हो, र म जुन आत्म तत्व हुँ म के हुँ। जीवन, जगत, माया र ब्रह्म यो के तत्व हो। यो कुरोलाई जसले यो जुन कुराहरू छ यसलाई तत्व भनिन्छ, यसलाई तत्व भनिन्छ। अनि त्यो तत्वलाई जसले जानेको छ, अनुभव गरेको छ उसलाई तत्वद्रष्टा भनिन्छ। त्यसकारणले तत्त्वदर्शी भी तत्वदर्शी महापुरुषहरूद्वारा दृष्ट भनेको देखिएको छ। अब अर्थ के हो राम्ररी बुझ्नुहोस्। तत्वद्रष्टा महापुरुषहरूद्वारा वास्तविक तथ्यात्मक दृष्टिहरूले उनीहरूले एउटा कुरो जाने, सुन्दा सजिलो छ नि, तर बुझ्दा जति बुझे पनि कम्ती छ। जो सत्य हो त्यो कहिल्यै मेटिँदैन, जो असत्य हो त्यो कहिल्यै पनि रहनेवाला छैन। यो कुरोलाई तत्वद्रष्टा महापुरुषहरूले वास्तविक रूपमा जाने उनीहरूले। अब यसैलाई भगवानले अगाडि भन्नुहुन्छ, जो हेर्नुहोस्, अविनाशी तु तद्विद्धि येन सर्वमिदं ततं विनाशमव्ययस्यास्य न कश्चित् कर्तुमर्हति। संधि विच्छेद। अविनाशी तु तत् विद्धि येन सर्वम् इदं ततं विनाशम अव्ययस्य अस्य न कश्चित् कर्तुम अर्हति। भगवान श्री कृष्ण भन्नुहुन्छ, त्यसै श्लोकलाई अझै राम्ररी प्रतिपादन गर्दै हुनुहुन्छ। अविनाशी तु तत् विद्धि। अविनाशी भनेको कहिल्यै पनि नाश नहुने कुरो। हे अर्जुन, तिमीले त्यस कुरोलाई जान, त्यो कुरोलाई तिमीले अविनाशी सम्झ। के कुरो? एन इदम सर्वम ततम। जुन अविनाशी तत्वले यो सम्पूर्ण कुरोलाई व्याप्त गरेको छ, जुन अविनाशी तत्वले अतत्व यो सारा संसारमा व्याप्त छ, त्यो अविनाशी तत्वलाई जान। अस्य यो अव्यस्य जुन अविनाशी तत्व हो त्यसको विनाशम कर्तुम, विनाश गर्नका लागि कश्चित् न अर्हति, कोही पनि समर्थ हुन सक्दैन। अर्जुनको कुरो यो छ नि, म यिनीहरूलाई मार्दिन। भगवान कृष्ण भन्नुहुन्छ, शरीर त मरेकै हो, आत्मालाई कसैले मार्न सक्दैन। तिमीले त मात्र निमित्त बनिनु पर्नेछ। निमित्त मात्रम भव सभ्य साचिन, 11वां अध्यायको गीता। तिमीले निमित्त बन्नु पर्नेछ। किन भन्दाखेरि अर्जुन, जो अविनाशी तत्व छ, जो सर्वत्र व्यापक छ, त्यो अविनाशी तत्वलाई कसैले पनि विनाश गर्न सक्दैन। यही कुरोलाई अगाडि गएर आत्मा भन्नुहुन्छ कृष्ण। आत्मा किनभने यो सारा जगत आत्म तत्वले व्याप्त छ। जले विष्णु, थले विष्णु भनेर कर्मकाण्डमा सर्वत्र आत्म तत्व विराजमान छ। कसरी? अर्को श्लोक पढ्नुहोस्। यी श्लोक खोलिँदै जान्छन् तत्व हेर्दा। अन्तवन्त इमे देहा नित्यस्योक्तः शरीरिणः अनाशिनो प्रमेयस्य तस्माद्युध्यस्व भारत, तस्माद्युध्यस्व भारत। अर्जुनलाई भगवान हुनुहुन्छ सन्धि विच्छेद। अन्तवन्तः इमे देहा नित्यस्य उक्तः शरीरिणः अनाशिनः अप्रमेयस्य तस्मात् युध्यस्व भारत। हे भारत, हे भरतवंशी अर्जुन, अनाशिनः भनेको जो नाश हुँदैन, कहिल्यै पनि नाश हुँदैन। अप्रमेयः, अप्रमेयको अर्थ जसलाई प्रमाण लाग्दैन, जो प्रमाणदेखि रहित छ, प्रमाणदेखि परको छ। नित्यस्य, नित्य स्वरूप। अघि मैले भने नि कि भगवानले माथि भन्नुभयो कि जो असत्य छ
त्यसको सत्ता छैन, जो असत्य छ त्यसको अस्तित्व कसैले मेट्न सक्दैन। अनि भगवानले जुन 17वां श्लोकमा भन्नुभयो, अविनाशी कुरोलाई तिमी त्यो जान जो सारा अस्तित्वमा व्याप्त छ, त्यो के हो त भन्दा अब भगवान भन्नुहुन्छ अनाशी भनेको नाश नहुने, अप्रमेय भनेको जसलाई अवाङ्मन सगोचरम, जसलाई वाणी र मनले पनि भेट्न सक्दैन, त्यो अप्रमेय तत्व, प्रमाणदेखि परको तत्व जो नित्य, नित्यको अर्थ हो शरीर नित्य छैन नि। किन शरीर नित्य छैन भन्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्, हिजो हामी जस्तो थियौँ आज त्यस्तो छौँ? हिजो हामी कस्तो थियौँ? कोही कोही ठाउँमा मेरो पुरानो फोटो छपाइदिन्छन् जसमा दाढी एकदम काला छन्, अलिकति हृष्टपुष्ट। अब त्यो 10 वर्ष पुरानो फोटो त 10 वर्ष, अब अहिले त्यस्तो थोडी छ, अहिले त्यस्तो छैन। विकृति त हुँदै जान्छ शरीरमा। हिजो सानो बालक थियो, आज जुवान भयो, भोलि प्रौढ हुन्छ, पर्सि वृद्ध हुन्छ। अनेक से राम नाम सत्य है, सत्य बोले गत है। अब राम मृत्यु भन्ने सुन्दाखेरि हाम्रो रोङटा एकदम रुवा रुवा काम्न थाल्दछ। ओ मर्नु निश्चित हो, इट इज ओके, मर्नु पर्छ। अहिलेदेखि घोडा पसार्ने जरुरत छैन। खूब आनन्द गर, खूब मौज भोग, खूब धर्म कर्म गरेर इन्जोय गर, आनन्द गर। जुन दिन मर्नु पर्ला पर्ला, लकडाउनको पालन गर्ने हो कि। तर शरीर आज छ, परिवर्तन भइरहन्छ, एक दिन रहँदैन। तर आत्मा नित्य छ, आत्मा नित्य हो। आत्माको सौन्दर्य, आत्माको खुमारी, आत्माको जुन अविनाशी तत्व आत्मा छ त्यस कारणले त्यो नित्य हो। यस्तो शरीरिन, शरीरी, शरीरी मतलब यो जीवात्माको इमे देहा, यी जो शरीरहरू छन् यी के हुन् भन्दा अन्तवन्तः, नाशवान उक्ता भनिएका छन्। तस्मात् भारत युज्यस्व, त्यस कारणले हे भरतवंशी अर्जुन तिमी युद्ध गर। मतलब कुरो के हो भन्दा अन्तवन्त इमे देहा नित्यस्य उक्ता शरीरिण। शरीरिण भनेको आत्मा, शरीरी आत्मा। आत्मा के छ? नित्य छ। अनाशिन भनेको नाशवान छैन, अप्रमेय अप्रमेय छ। तर यसको जुन शरीर हो, देह भनेको यो आत्माले धारण गरेको जुन यो शरीर, बॉडी, फिजिकल जुन यो बॉडी हो, शरीर हो, यो अन्तवन्त, यो नाशवान छ। यी सब शरीरहरू नाशवान छन्। अब नाशवान तिमीले नमारे पनि भोलि कसैले मारिदिन्छ। त्यसकारणले यो धर्म युद्धमा यस तिमी ल्याऊ, कीर्ति तिमीले प्राप्त गर। नभएदेखि म कसैलाई माध्यम बनाएर भए पनि यी जसले यो मनुष्य देह प्राप्त गरेर यो सृष्टिको अस्तित्वलाई विनाश गर्न थालेका छन्, सृष्टिको अस्तित्वलाई समाप्त गर्न थालेका छन्, यिनीहरूको यो शरीर घिनलाग्दो भयो। भगवान श्री कृष्ण अर्जुनलाई भन्नुहुन्छ, अर्जुन यी शरीरहरू, यी जति पनि यी शरीर धारण गरेर बसेका छन्, यी आज नभए भोलि मर्छन्, यी हमेशा रहनेवाला छैनन्। अरे मैले शरीर धारण गरेर आए, म त छोड्छु। कृष्ण भन्नुहुन्छ भने तिमी छोड्छु भने यी सबै। तर यिनीहरूले यो शरीरद्वारा राष्ट्रको घात गरेको छ, धर्ममाथि आघात गरेको छ। द्रौपदी जस्ती महारानीको यिनीहरूले नाङ्गो बनाउनका लागि द्रौपदीको चरित्रमाथि हात हालेको छ। यिनीहरूले कर्ण जस्तो मान्छेले पनि उपहास गरेको छ। कर्णले पनि द्रौपदी जस्तो अत्यन्त परम पातिव्रत्य धर्म पालन गर्ने स्त्रीलाई वेश्या भनेको छ भने यो शरीर धारण गर्ने मान्छेहरू ये राष्ट्रका द्रोही हुन्, धर्मका द्रोही हुन्। त्यसकारणले यिनीहरूले बाँच्ने हक गुमाएका छन्। हे अर्जुन, यिनीहरूले मर्नै पर्दछ, म तिमीलाई निमित्त बनाउन चाहन्छु। त्यसकारणले तिमी युद्धस्व, तिमी उठेर युद्ध गर र यश कमाऊ तिमीले। यदि तिमीले गर्यौ न भने अरू कसैले गर्छ भनेर यसरी भगवान कृष्णले अर्जुनलाई धर्मको यो सुन्दर कार्यमा, धर्म युद्धमा उक्साउँदै हुनुहुन्छ।